स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। आज म तपाईहरुलाई सँगै अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई अफिस प्याकेजको फाइलहरु, एक्सटेन्सन फाइलहरु र यसलाई कसरी सर्च गर्ने भन्ने कुरा देखाउने छु र यसको साथै भिडियो फाइलहरु jpeg फाइललाई कसरी सर्च गर्ने भन्ने कुरा पनि देखाउने छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला र सब्स्क्राइब, लाइक र कमेन्ट गर्न पनि नभुल्नु होला। आउनुहोस् सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा हामीले सर्च गर्दाखेरि कुन चीज हामीले सर्च गर्ने हो त्यो चीजलाई हामीले फोकस गर्नुपर्ने हुन्छ र कहाँ सर्च गर्ने। नर्मली तपाईको कम्प्युटरमा भएको फाइल सर्च गर्दाखेरि हामीले दिस पीसी मा गएर डबल क्लिक गर्ने। दिस पीसी मा गएर डबल क्लिक गरेपछि साइडमा यतापट्टि एउटा सर्च भन्ने आइटम आउँछ, आइकन आउँछ, सर्च दिस पीसी भन्ने आउँछ। यहाँ गएर क्लिक गर्नुस् र तपाईले के सर्च गर्ने, जस्तै वर्डको फाइल सर्च गर्नु पर्यो भने के गर्नु पर्यो, *docx इन्टर गरिदिनुस्। यति गरेर इन्टर गरेपछि तपाईको वर्डको फाइल, तपाईको कम्प्युटर भित्र रहेका वर्डको सम्पूर्ण फाइलहरु सबै यही देखाउने गर्छ। सेम प्रोसेस तपाईले सर्च गर्दाखेरि सर्च गर्नुभन्दा अगाडि यो सिलेक्सन गर्न नबिर्सनु होला। दिस पीसी मा सिलेक्सन गर्नु होला। यदि तपाईले डेस्कटप सर्च गर्नुभयो भने डेस्कटपमा क्लिक गर्नुभयो भने डेस्कटपमा तपाईको त्यो फाइल पनि देखाउन सक्छ। जस्तै म यहाँ हेरेर *docx टाइप गरे हैन, किनकि जति डेस्कटपमा फाइल छ त्यति मात्र देखाउने गर्छ। त्यसकारणले तपाईले के गर्नु पर्यो, दिस पीसी भन्ने सिलेक्सन गर्नुपर्ने हुन्छ। वर्डको फाइल सकेपछि सेम अब एक्सेल को फाइल खोज्नको लागि *xlsx इन्टर गरिदिनुस्। तपाईको कम्प्युटरमा भएको सम्पूर्ण एक्सेल फाइल यसरी यहाँ देखाउने गर्छ। सेम प्रोसेस PowerPoint फाइल खोज्नु पर्यो भने *ppt यसको PowerPoint को एक्सटेन्सन फाइल नेम चाहिँ ppt हो। ppt गरेर इन्टर गर्नुहोस्। तपाईको सम्पूर्ण PowerPoint फाइलहरु यहाँ देखाउने गर्छ। तपाईलाई कुन चाहिएको त्यही किसिमले तपाई यसलाई सिलेक्सन गर्न पनि सक्नुहुन्छ। अब jpeg फाइल भनेको पिक्चर फाइललाई *jpeg तपाईको कम्प्युटरमा भएको सम्पूर्ण इमेज फाइलहरु यहाँ देखाउँछ। सम्पूर्ण इमेज फाइलहरु यो सर्चको जुन सर्च इन्जिन छ यसलाई चाहिँ कम्प्लिटली इन्डिङ सम्म गर्नुभयो भने तपाईको भएको सबै यहाँ देखाउने गर्छ। त्यस्तै गरेर भिडियो फाइल, तपाईसँग भिडियो छ, तपाईले कुन फोल्डरमा राख्नुभयो बिर्सिनु भयो। अब त्यसलाई कसरी सर्च गर्ने त भन्दाखेरि यसको चाहिँ अलिकति फरक छ। kind गर्नुस् अनि कोलन गर्नुस्, सेमिकोलन हैन कोलन गर्नुस्। कोलन गरेर स्पेस गरेर video भिडियो गर्नुस् अनि इन्टर गर्नुस्। जुनसुकै फर्मेटको भिडियो पनि यहाँ देखाउने गर्छ। जस्तै यहाँ हेर्नुस् टाइपमा AVI फाइल, MP4, V फाइल, AVI सम्पूर्ण फाइलहरु भिडियोमा MP4, MOV हैन सबै फाइलहरु यहाँ यसरी देखाउने गर्दछ। धन्यवाद छ। र तपाईले नबुझ्नु भएको छ भने कृपया लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनु होला। कमेन्ट गरिदिनुस्। तपाईलाई अप्ठ्यारो लागेको केही कुराहरु छ भने जुन कमेन्टले तपाईको प्रब्लमलाई पनि सल्भ हुनेछ र मैले पनि एउटा भिडियो बनाउनलाई मलाई पनि सजिलो हुनेछ। त्यसकारणले कमेन्ट गर्न नबिर्सिनुहोस्। थ्यांक यू।